नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी व्यक्ति विषय र विशेषको यो श्रृङ्खलामा विषय पनि र व्यक्ति पनि अलिकति फरक ढङ्गसँग परिचित गराउन चाहन्छौँ। हामी प्रस्तुत गर्छौँ कुनै विषय अथवा कुनै व्यक्ति अथवा कुनै विशेष कार्यक्रम अथवा त्यो कार्यक्रमसँग जोडिएका व्यक्तित्व। आज हामीले कुरा गर्न चाहेको विषय आर्किटेक्ट, यानि कि वास्तुकला। नेपालमा वास्तुकलाको महत्त्व जति छ, त्यसको पहिचान, त्यसको स्थापित एउटा संस्थागत पहिचान अलि अन्योल ग्रस्त छ कि भन्ने गुनासाहरू सुन्न थालिएको छ। किनभने 2047 सालमा, यानि कि आजभन्दा 30 वर्ष अगाडि, सोसाइटी अफ नेपलिज आर्किटेक्ट भनेर एउटा संस्था स्थापित भयो। त्यो संस्था अहिले पनि छ र त्यो संस्थामा आबद्ध आर्किटेक्टहरू, आर्किटेक्चरहरू र ती वास्तुकलाविदहरू आफ्नो त्यो पहिचान राज्यले स्थापित नगरेको, आफ्नो पहिचान र आफ्नो कला, आफ्नो क्षमतालाई अझै पनि सम्बोधन नभएको भन्ने गुनासो गरिरहेका छन्। आज हामी यही विषयमा चर्चा गर्नेछौँ र चर्चाका लागि आजको हामीले अतिथि निम्त्याएका छौँ। सोसाइटी अफ नेपलिज आर्किटेक्ट के अध्यक्ष अन्जु मल्ल प्रधान। अन्जुजी, स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। मैले आज तपाईँसँग कुरा गर्न चाहेको विषय यो वास्तुकलालाई चिन्ने, अनि फेरि तपाईँहरू आर्किटेक्टलाई चाहिँ हामी घर बनाउने इन्जिनियर भनेर चिन्छौँ बोलीचालीको भाषामा, त्यसैले यो कन्फ्युजनलाई अलिकति, यो अन्यलतालाई चिरेर आज सुरु गरौँ न कुराकानी। के भन्ने तपाईँलाई, इन्जिनियर भन्ने कि वास्तुकलाविद भन्ने कि के भनेर चिन्ने? अब इङ्ग्लिसमा भन्नु पर्दाखेरि ग्लोबली चलेको हामीलाई आर्किटेक्ट भन्छौँ, होइन? हजुर। जस्तो इन्जिनियर र आर्किटेक्ट चाहिँ सिमिलर भयो, इन्जिनियरिङ भन्नेलाई चाहिँ हामीले आर्किटेक्चर भनेर भन्छौँ। र तपाईँले भर्खर भन्नुभयो नि, जुन घर नक्सा बनाउने अथवा घर बनाउनेलाई चाहिँ आर्किटेक्ट भनेर चिनिन्छ भनेर भन्नुभयो। हामी सायद आर्किटेक्टहरू घरको नक्सा बनाउनेमा मात्र सीमित छैनौँ, हाम्रो दायरा त्योभन्दा निकै नै चौडो छ। हजुर, जस्तो अब ब्रिज डिजाइनदेखि लिएर बाटोहरू, अब रोड्सहरू बनाउँदाखेरि रोडको वरिपरिको ल्यान्डस्केपिङदेखि लिएर हरेक क्षेत्रमा भन्ने हो भने, आज हाम्रो मुलुकमा रहेको हरेक मन्त्रालयमा पछि नै आर्किटेक्ट जस्तो मलाई लाग्छ। किनभने हरेक मन्त्रालयमा बगैँचा हुन्छ, भवन त भइहाल्छ, होइन? त्यसैले हाम्रो विधालाई चाहिँ यो बिल्डिङसम्म मात्रै सीमित गरिदिँदाखेरि चाहिँ राज्यले हाम्रो स्पेसलाइजेसन नबुझेको जस्तो चाहिँ हामीलाई फिल भएको। तपाईँहरू सङ्गठित भएको पनि 3 दशक भइसक्यो अन्जुजी, तर पनि यो तपाईँहरूको यो संस्था अथवा तपाईँहरूको पहिचान अलि अल्मल्लिएको हो कि, दिग्भ्रमित भएको हो कि, बाटो बिराएको हो कि जस्तो लाग्दैन? बाटो सायद हामीले त बाटो बिराएका छैनौँ, हामी त लगनशील भएर आफ्नो सब्जेक्टमा लागि नै परेका छौँ, होइन? अब 2047 सालमा सुरु हुँदाखेरि त्यति बेला नेपालभित्र आर्किटेक्चर कलेजेसहरू धेरै थिएन। 1991 सुरु भएको पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट, त्यसपछि चाहिँ हाम्रो संख्या चाहिँ दसैँ भत्तै बढेको अवस्था छ। आज हाम्रो टोटल मेम्बरसिप 1400 नागिसकेको अवस्था छ, होइन? अब पहिला त सानो समूह थियो, सायद त्यसैले पहिचान नभएको हुनसक्छ, अथवा ओभरअल हेर्दाखेरि पनि सरकारी क्षेत्रमा चाहिँ आर्किटेक्टहरूको उपस्थिति एकदमै कम भएको कारणले पनि यो हुन गएको हुनसक्छ। किनभने लोकसेवामा पनि तपाईँको एक्जाम दिने बेलामा आर्किटेक्ट र इन्जिनियर भनेर एउटै विधामा समेटिएको छ, र सुन्नमा आएको चाहिँ अब क्वेसनेयर चाहिँ मोर अफ इन्जिनियरिङतिर ढल्केको हुनाले चाहिँ धेरै आर्किटेक्टहरू चाहिँ सरकारी क्षेत्रमा तिर्न नपाएको अवस्थाले गर्दाखेरि आर्किटेक्टले गर्नुपर्ने काम पनि इन्जिनियरले गरेको चाहिँ तपाईँले थाहा पाउनु भनेपछि तपाईँहरूको विधालाई यो इन्जिनियरले चोर्यो भन्न मिल्यो कि मिलेन त?
इन्जिनियरले चोर्यो त कसरी भन्ने, गभर्मेन्टले नै त्यस्तो किसिमको व्यवस्था गरिदिएपछि हामीले इन्जिनियरले चोर्यो भन्न मिल्दैन। गभर्मेन्टले त्यो नबुझेर त्यस किसिमबाट गएको हुनाले यो अवस्था भएको हो। तपाईँ तपाईँ हो त्यही भन्न खोजे, यही कन्फ्युजनलाई, यही अन्यलतालाई मैले चिर्न खोजेको के भने, स्पष्ट गर्न खोजेको के भने, नेपाल सरकारले त्यो तपाईँको विधा र त्यो इन्जिनियरिङ विधामा लोक सेवादेखि नै त्यहाँ अन्यलता छिरेको छ, अन्यलता सिर्जना भएको छ भने त्यो किताकार त्यो आफ्नो विधामा चाहिँ स्पष्टता चाहिँ नेपाल सरकारले नै गर्नुपर्ने थियो र त्यसको लागि चाहिँ तपाईँहरूले सङ्गठित रूपमा आवाज यत्रो समयदेखि बुलन्द गर्दाखेरि पनि किन एउटा बाटो क्लियर भएन भन्न खोजे, जान्न खोजे मैले चाहिँ। हजुर, त्यो त अब हामीले हरेकचोटि होइन एभ्री 10 इयरमा सोसाइटीमा अब हरेक 2-3 वर्षमा हाम्रो एक्जिक्युटिभ कमिटी चेन्ज हुन्छ, हरेकचोटि चाहिँ हामीले गएर मन्त्रालय धाएर यो विषयलाई चाहिँ अगाडि राखेकै हौँ, तर आजसम्म चाहिँ कसैले सुनिदिएको अवस्था छैन। अब भित्र के छ त्यो त हामीलाई थाहा भएन, त्यो कारण पत्ता लगाउनु भयो होला नि, किन तपाईँहरूको आवाज सुनिँदैन, किन सुनिएको छैन, किन सम्बोधन हुँदैन सकिरहेको छैन। अब सायद इन्जिनियर्सहरू चाहिँ नम्बरको आधारमा हेर्नुभयो भने हामी आर्किटेक्टहरू त सानै समूह छौँ आजसम्म पनि, होइन? हुन त अब तपाईँले नेपाल इन्जिनियरिङ काउन्सिलमा हेर्नुभयो भने हाम्रो सोनामा 1400 भए पनि उता त 5-6 हजार नागेकै अवस्था छ, तैपनि पुरा इन्जिनियरिङ जमातको माझमा चाहिँ हामी अझै सानै समूह भएकोले पनि सायद यो भएको हुनसक्छ। तर भवन विभागमै हेर्नुभयो भने पनि आर्किटेक्टले गर्नुपर्ने धेरै जसो काम चाहिँ इन्जिनियरहरूले गरेको अवस्था छ, सहरी विकास विभाग धेरै विभागहरूमा भनौँ न। अब त्यसलाई बुझेर त्यहाँ चाहिँ आर्किटेक्टै बस्नुपर्छ है, आर्किटेक्टले गर्यो भने काम चाहिँ राम्रो हुन्छ भन्ने कुरा गभर्मेन्ट पक्षबाट बुझिदिनु पर्यो। भनेपछि तपाईँहरूको काम, तपाईँहरूको विधा, तपाईँहरूको त्यो क्षमतालाई राज्यले नै सम्बोधन गरेन भनेर बुझ्दा हुने भयो, हामी त त्यही बुझ्छौँ। अब तपाईँहरूको यो अवस्था हामीले आज सार्वजनिक गरिरहँदा अब तपाईँहरूको आवाज चाहिँ के त, तपाईँहरू के हुनु पर्यो, के गर्नु पर्यो राज्यले भन्ने तपाईँहरूको सोच, सङ्गठनको सोच चाहिँ के हो त? अब सङ्गठनको सोच त एक त लोकसेवामा त्यो विधा नै कि त दुईटा गरिदिनु पर्यो, इन्जिनियरिङको एउटा विधा, आर्किटेक्टको एउटा विधा, होइन? र आर्किटेक्टलाई सुहाउँदो पोस्टमा आर्किटेक्ट नै रहनु पर्यो। र यो सँगसँगै म अर्को के भन्न चाहन्छु भने हामी आर्किटेक्टहरूलाई, हामीलाई डिजाइनर्स पनि भन्छन् होइन, हामीले नक्सा पास गर्ने बेलामा नक्सामा हामीले सही गर्नुपर्छ र त्यसको लागि हामीलाई लाइसेन्स चाहिन्छ। एउटा देशव्यापी लाइसेन्स, एउटा सेन्ट्रल लाइसेन्स भनेको नेपाल इन्जिनियरिङ काउन्सिलको हो, जहाँ हामी चाहिँ पास हुने बित्तिकै दर्ता गर्छौँ, हामीलाई लाइसेन्स दिन्छ, त्यसपछि चाहिँ लौ तपाईँहरू चाहिँ अब काम गर्नलाई बाटो खुल्यो भन्ने हिसाबले त्यो लाइसेन्स हामीलाई दिइन्छ। तर समस्या के भयो भने हरेक नगरपालिकामा हामीले काम गर्दाखेरि फेरि हरेक नगरपालिकाको छुट्टै लाइसेन्स लिनुपर्ने अवस्था छ, सायद यो तपाईँहरूले सुन्नु नभएको होला होइन, किनभने मेडिकल काउन्सिलमा एकचोटि दर्ता गरेपछि त्यो डक्टरले नेपालभरि प्र्याक्टिस गर्न पाउँछ, बार काउन्सिलमा दर्ता गरेपछि त्यो लयरले नेपालभरि प्र्याक्टिस गर्न पाउँछ, तर हामीले नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता गरेपछि पनि हरेक नगरपालिका पछि दर्ता गऱ्यो भने मात्रै त्यो नगरपालिकाभित्रको ए भनेपछि तपाईँहरू जुन जुन नगरपालिकामा काम गर्न चाहनुहुन्छ, जुन जुन नगरपालिकाले तपाईँहरूलाई कामको लागि बोलाउँछ, त्यो त्यो नगरपालिकामा छुट्टै छुट्टै त्यहाँबाट तपाईँहरूलाई चाहिँ स्वीकृति लिनुपर्ने। हजुर, स्वीकृति भनेको वार्षिक त्यहाँ चाहिँ फी पनि तिर्नुपर्छ, त्यो एभ्री इयर रिन्यू पनि गर्नुपर्छ, र हरेक नगरपालिकामा हामीले हरेक वर्ष त काम गर्दैनौँ होइन, नगरपालिकाले बोलाएको भन्दा पनि प्राइभेट क्लाइन्टको तर्फबाट हामीले नगरपालिका क्षेत्रभित्र काम गर्दाखेरि पनि त्यो लाइसेन्स चाहिन्छ, र रिन्यू गर्ने क्रममा 4-5 वर्ष एउटा नगरपालिकामा काम गरेन, 5 वर्षपछि फेरि त्यहाँ एउटा काम आइपऱ्यो र गर्न गयो भने 5 वर्षको फी सहित जरिवाना तिरेपछि बल्ल त्यो लाइसेन्स रिन्यू हुन्छ र हामी त्यहाँ काम गर्छौँ। लाइसेन्स चाहिँ नगरपालिकाले दिने कि नेपाल सरकारले अथवा चाहिँ छुट्टै कुनै निकायले दिने हो, भवन विभाग अथवा अन्य कुनै निकायले? होइन, एउटा त हामीलाई नेपाल इन्जिनियरिङ काउन्सिलले पहिल्यै दिएको छ, त्यसपछि चाहिँ हरेक नगरपालिकाले नै दिने। अब उहाँहरूको कुरा चाहिँ स्वायत्त शासन ऐन अन्तर्गत उहाँहरूको त्यो अधिकार छ भन्ने होइन, मैले नबुझेको नि अञ्जुजी, तपाईँहरूलाई इन्जिनियरिङ काउन्सिलले त्यो लाइसेन्स दिइसकेपछि, तपाईँहरू आधिकारिक रूपमा एउटा आर्किटेक्ट इन्जिनियर भइसकेपछि, तपाईँहरूले त्यो विधामा काम गर्ने अनुमति पाइसकेपछि, फेरि तपाईँहरूलाई नगरपालिकाले लाइसेन्स दिनुपर्ने, नगरपालिकाले अनुमति दिनुपर्ने कारण चाहिँ के रहेछ?
अब यो कारण एउटा कारण हामीले बुझेको त नेपाल इन्जिनियरिङ काउन्सिल सायद दरो नभएर होला, उहाँहरूको कुनै कन्ट्रोलै भएन, उहाँहरू त सेन्ट्रल गभर्मेन्टको हो नि त होइन। अब हामीले नगरपालिका पछि यो कुरा उठाउँदाखेरि छन् कुनै नगरपालिकाहरू छन् जस्तो हामी कीर्तिपुर नगरपालिकामा गएर त्यहाँ पनि कुरा गऱ्यौँ होइन, उहाँहरूले चाहिँ सोनाको मेम्बर्सहरूलाई चाहिँ यहाँ लाइसेन्स लिनु पर्दैन अथवा दर्ता गर्नु पर्दैन भनेर त्यो सहुलियत दिनुभयो। एउटा दुईवटा नगरपालिकाले सहुलियत दिएको अवस्था पनि छ, तर मेजोरिटीमा चाहिँ तपाईँको 10,000 15,000 7,000 8,000 गरेर तिर्नुपर्ने अवस्था पनि छ। त्यो चाहिँ एन्युअली रिन्यू गर्नुपर्छ फेरि, त्यो चाहिँ हाम्रो ठुलो समस्या हो। त्यो भवन निर्माण गर्दाखेरि अथवा चाहिँ कुनै एउटा व्यक्तिले आफ्नो घर बनाउनु पर्यो र तपाईँहरूसँग त्यो डिजाइन लिनु पर्यो अथवा तपाईँहरूबाट डिजाइन लिनु पर्यो, तपाईँ डिजाइन गराउनु पर्यो भने अब त्यो प्रक्रिया के हुन्छ? तपाईँहरू आधिकारिक हो कि होइन, अथवा तपाईँले बनाएको डिजाइन त्यो नगरपालिकाले अथवा सम्बन्धित निकायले स्वीकार्छ कि स्वीकार्दैन? एउटा त जुन नगरपालिकामा त्यो भवन बन्दैछ त्यहाँ हामी चाहिँ दर्ता भएको हुनु पर्यो, हामीसँग लाइसेन्स हुनु पर्यो, किनभने त्यो लाइसेन्सको कपी पनि नक्सा पासको प्रोसेसमा सँगै बुझाउनु पर्छ। अब दर्ता भएको छ भने नलिने भन्ने होइन, तर कतिपय नगरपालिकाले त सूचीकृत पनि गरेको छ, फलानु फलानुले चाहिँ पहिले त्यो उनीहरूले टाइम पनि निकालेको थियो सूची दर्ता गरेर उहाँहरूले मात्रै त्यहाँ प्र्याक्टिस गर्न पाउने, एउटा त्यो समस्या छ। अर्को चाहिँ अब हामी प्र्याक्टिसिङ प्राइभेट प्र्याक्टिसिङ आर्किटेक्टहरूको नक्सा नगरपालिकामा जाँदाखेरि अलिकति प्रोसेस चाहिँ कम्प्लिकेटेड भएको मैले चाहिँ महसुस गरेको छु। त्यो नक्सा पास चाहिँ हुनलाई बिचबिचमा अड्किराख्ने होइन, जबकि नगरपालिकाभित्रकै सम्बन्धित व्यक्तिहरूबाट नक्सा बुझाएको खण्डमा चाहिँ त्यो चाहिँ एकदमै सजिलो ढङ्गले पास हुने, किनभने कतिपय मेरा साथीभाइहरूले पनि मसँग नक्सा अब घर बनाउन लाग्दाखेरि आउने बेलामा उहाँहरूले के भन्नुहुन्छ भने तपाईँले गरिदिनु तपाईँलाई गराउने कि एकदमै हामीलाई दोमन भएको छ, अब तपाईँलाई गरायो भने टाइम लाग्छ, हामीले नगरपालिकाभित्रकै सम्बन्धित व्यक्तिलाई गरायो भने एक महिनाभित्रमा जग खने हुन्छ भनेर भन्न आउनुहुन्छ कि त्यस्तो भन्ने बेलामा हतार भएकोहरूलाई हामीले बाध्य भएर अब तपाईँलाई हतार छ भने त अब केही गर्नै सक्दैनौँ हामीले, त्यो अड्किन्छै अड्किन्छ उतै जानुस् भन्नुपर्ने बाध्यतासम्म पनि हामीले बेहोरेका छौँ कि। भनेपछि तपाईँहरूको आवाज सुनवाई भएन भन्ने गुनासो तपाईँको? एकदमै सुनवाई भएन, एकदमै अप्ठ्यारो छ काम गर्न, एकदमै अप्ठ्यारो छ, र यङ जेनेरेसन यति धेरै प्रड्युस भइरहेको छ हाम्रो कलेजेसहरूबाट, उनीहरूलाई त साह्रै अप्ठ्यारो नि, किनभने भर्खर पास भएकोहरूले तपाईँहरूले अञ्जुजी तपाईँहरूले यो आवाज सम्बन्धित निकायमा राख्दा सरकारी निकायले अथवा सम्बन्धित निकायले जवाफ चाहिँ के दिएको छ? के कारणले तपाईँहरूलाई यसरी उपेक्षित गरिरहेको कारण चाहिँ के पाउनुभयो तपाईँले? अब अप्रोचै गरेर कुरा गर्न जाँदाखेरि त जहाँ पनि एकदमै पोजिटिभै कुरा हुन्छ, मन्त्रालयदेखि लिएर हरेक क्षेत्रमा एकदमै हामी त्यहाँ छौँ जेल पोजिटिभै कुरा गर्नुहुन्छ, प्रयास गर्छु पनि भनिदिनुहुन्छ, तर सायद त्यो ढोकाबाट निस्केपछि त्यो कुरा त्यहीँ सकिन्छ जस्तो मलाई। भनेपछि नीति निर्माताहरूमै त्यहाँ कमी कमजोरी छ, नीति निर्माणमै कमजोरी छ, त्यो नीति नै बनेको छैन, नीति नै अपुग छ भनेर बुझ्दा हुन्छ? नीति अपुग भन्दा पनि सिस्टम सायद क्लिन छैन होइन, हाम्रो धेरै क्षेत्रमा सिस्टम क्लिन छैन, त्यसले गर्दाखेरि नै सायद यो अप्ठ्यारो भएको हो नि त, किनभने नगरपालिकाभित्रको मान्छेहरूले गर्दाखेरि चाहिँ काम छिटो हुने, हामी बाहिरकोले नक्सा दिँदाखेरि काम ढिलो हुने, यो सबै नगरपालिकामा भन्न मिल्दैन, तर धेरै जसोमा चाहिँ यस्तै स्थिति छ। अब अलिकति मैले पाटोलाई परिवर्तन गर्न चाहेँ अन्जुजी, किनभने तपाईँहरूको विधा यति ठुलो विधा छ, तपाईँहरूले घर मात्रै बनाउने होइन, बाटो मात्रै बनाउने होइन, ठुल्ठुला योजना परियोजनाको डिजाइन गर्नुहुन्छ तपाईँहरू, त्यसको चाहिँ परिकल्पना गर्नुहुन्छ तपाईँहरू, त्यो सँगसँगै हाम्रो जुन वास्तुकला भनेर हामी भन्छौँ र हाम्रो जुन मौलिकता छ, जुन हाम्रो संस्कृति छ, जुन हाम्रो कला छ, जुन पहिचान बनेको छ संसारभरि, त्यो कलासँग पनि तपाईँहरू जोडिनु भएको छ। जस्तो हाम्रा यो उपत्यकामा भएका ऐतिहासिक सम्पदाहरूको संरक्षणमा पनि तपाईँहरू जोडिनुहुन्छ, त्यसको संरक्षण पनि तपाईँहरूको दायित्वभित्र पर्छ। भनेपछि तपाईँहरूको विधालाई यसरी उपेक्षित गरिरहँदाखेरि हाम्रो सम्पदामाथिको उपेक्षा, हाम्रो कला, हाम्रो वास्तुकला, हाम्रो पौराणिकतामाथिको उपेक्षा भनेर बुझ्दा हुन्छ?
एक हिसाबले त हुन्छ नै भन्छु, किनभने हाम्रो पौराणिक कला वास्तुकला, तपाईँले जुन काठमाडौँ सहरभित्रको मठ मन्दिरहरूको कुरा गर्नुभयो होइन, हजुर आजको दिनसम्म पनि संसारभरि हामी त्यसैले चिनिएका छौँ। एटलिस्ट आर्किटेक्चरको क्षेत्रमा भन्ने हो भने त आर्किटेक्चर क्षेत्रमा मात्र भन्न मिल्दैन, हामी जहाँ जुन सुकै देशमा पनि घुम्न जान्छौँ हामीले आर्किटेक्चरल मोन्युमेन्ट्सहरू नै घुमिरहेका हुन्छौँ, सायद नेपालमा होस् अमेरिकामा होस् जहाँसुकै होस् होइन। त्यसैले ग्लोबली हाम्रो पहिचानमा चाहिँ धेरै ठुलो रोल खेलेको छ हाम्रो ट्रेडिसनल आर्किटेक्चरले। तर त्यो सँगसँगै अब अहिले त अब नयाँ भवनहरू पनि बन्ने क्रममै छ। काठमाडौँ कस्तो थियो होइन, पहिला मन्दिरै मन्दिरको सहर भनेर चिनिन्थ्यो, संसारभरि नै चिनिन्थ्यो। हाम्रो हामीले पनि एक हिसाबले भनौँ न आजभन्दा 40-45 वर्ष अगाडि हामीले पनि त्यो फिल गरेको हो, हरियो सहर होइन, वरिपरि हरियाली भएको, मठ मन्दिरहरू भएको कति राम्रो सहर थियो। आज चाहिँ हुन त अब त्यो पपुलेसन इन्क्रिज हुने सँगसँगै यो घरहरू पनि बन्ने क्रम बढ्दै गएको अवस्थाले होला, तर सायद त्यसमा पनि कन्ट्रोल नभएको कारणले र अलिकति एथिक्सको पनि त्यहाँ कुरा आउँछ होला। यी सबै कारणहरूले गर्दा आज काठमाडौँ एक किसिमले कुरूप भएको अवस्था नै छ नि त। हामी सर्टन एरियाजहरूमा घुम्दा राम्रो लाग्ला, तर ओभरअल बाहिरबाट आउँदाखेरि काठमाडौँ भ्यालीभित्र ल्यान्ड गर्दाखेरि तपाईँहरूले नि अन्जुजी, तब यो ठिक छ, तपाईँहरूलाई राज्यले सम्बोधन गरेन अथवा तपाईँहरूको विधालाई राज्यले संरक्षण गरेन, त्यसलाई चाहिँ दिनुपर्ने मान्यता दिएन भन्ने पाटो एकातिर छ, त्यो गुनासो एकातिर छ। अर्को हाम्रो उपत्यकाको मठ मन्दिर, हाम्रो ऐतिहासिक महत्त्व, हाम्रो कला, हाम्रो संस्कृति त तपाईँ हाम्रो सबैको सम्पत्ति हो, सबैले त्यसलाई बचाउनु पर्छ, सबैले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने धारणा हो। त्यसले गर्दाखेरि अहिले हामी जसरी चुकिरहेका छौँ र जसरी आधुनिकताले हामीलाई गाँच्दै गएको छ र हाम्रो त्यो पौराणिकतालाई चाहिँ मास्दै गएको अवस्था छ, त्यो बचाउनका लागि त तपाईँ हामी नै जागरुक हुनुपर्ने होइन र? एकदमै हो, र हामी जागरुक पनि छौँ। अब हामी पर्सनली म पनि आबद्ध भएको सोनाको एक्जिक्युटिभ कमिटीमा 12 एक्जिक्युटिभमा हो 2016 होइन, त्यो बेलादेखि र त्योभन्दा अगाडि पनि धेरै हदसम्म सोना चाहिँ लागि परेकै हो। खुला क्षेत्रको अतिक्रमण हुँदाखेरि हाम्रो यो टुनिखेलमा अतिक्रमण भयो, रानी पोखरीको कस्तो अवस्था थियो, के भइरहेको थियो होइन, दरबार हाई स्कुल मैले नामै लिएर हामी आबद्ध भएको प्रोजेक्टहरू भन्दाखेरि दरबार हाई स्कुलको प्रोजेक्ट भयो, तपाईँको आर्मीले न्यू रोड गेट बाहिर त्यो जुन हस्पिटल थियो त्यसलाई एउटा कमर्सियल कम्प्लेक्समा परिणत गरिदियो होइन, त्यसमा चाहिँ म पर्सनली इन्भल्भ भएको कारणले हामीले आवाज त जहिले पनि उठाइराखेकै हौँ। रानी पोखरीमा अभियन्ताहरूको पनि सपोर्ट पाएर हामीले चाहिँ त्यो चाहिँ एउटा ठुलो उपलब्धि भयो। हाम्रो उपलब्धि भनिदिनु म, हामी नेपाली काठमाडौँमा बस्ने हरेक नेपालीको उपलब्धि भयो रानी पोखरी आज जस्तो स्थितिमा अन्न गयो नि। अब दरबार हाई स्कुलमा पनि हामीले धेरै आवाज उठायौँ, त्यो नक्सा पासमा आएको थियो होइन, म नै नक्सा पासमा सोनाको तर्फबाट एज अ जुरी मेम्बर बसेको थिएँ। तपाईँलाई यतिसम्म भयो कि रानी दरबार हाई स्कुलको नक्सा नगरपालिकामा आउँदाखेरि चाइनिज फन्टमा आएको थियो, त्यो हाम्रो यहाँको जुन फन्ट अथवा नक्सा पासको एउटा तरिका हुन्छ नि गर्ने, इङ्ग्लिसमा लेखेको हुन्छ होइन, त्यो शुद्ध थिएन, त्यो चाइनिज फन्टमा थियो। 4 चोटिसम्म हामीले त्यो नक्सा फर्काइदिएको हो। त्यो नक्सा चाहिँ दरबार हाई स्कुलको नक्सा तपाईँहरूले निर्माण गरेको हो कि चाइनिजहरूले गरेको? त चाइनिजहरूले गरेको सर, चाइनिजहरूले गरेको। हाम्रो चाहिँ कस्तो भयो भने एक हिसाबले त खिन्न पनि लाग्छ होइन, अब बेगर्स कान्ट बी चुजर्स भनेर भन्छन्, तर त्यसलाई कुन हदसम्म लिने त, एउटा देशको देशले लिँदाखेरि त त्यसरी त लिनु भएन नि त। हामीलाई चाहिँ यो डोनेट गरेको हो भन्दैमा उहाँहरूले जे भन्यो, चाइनामा तपाईँ हेर्नुहोस् न हेरिटेजलाई कस्तो किसिमले संरक्षण गरेको त। तर अहिले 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 अन्जुजी मैले तपाईँको कुरा काटेँ, त्यसको लागि क्षमा चाहन्छु। अहिले हेर्दाखेरि भर्खरै उद्घाटित रानी पोखरी र यो दरबार हाई स्कुलको संरचना, त्यसको सुन्दरता हेर्दाखेरि यति मनमोहक छ कि विगतमा कस्तो थियो मान्छेले बिर्सिए, अहिले चाहिँ यति सुन्दर बनेको छ, त्यसमा त सबैले प्रशंसा पो गरेको पाइयो त। अब त्यो अवस्था पनि छ, सकिएपछि सबैले प्रशंसा गरे होइन, तर बन्नु अगाडि त्यो चाहिँ 100 वर्षभन्दा पुरानो बिल्डिङलाई हामी हेरिटेज बिल्डिङ भन्छौँ। रानी पोखरी दरबार हाई स्कुलको बिल्डिङ हेरिटेज बिल्डिङ थियो, र संसारभरि तपाईँले हेर्नुभयो भने हेरिटेज बिल्डिङलाई जस्ताको तस्तै किसिमले चाहिँ संरक्षण गरेर राखेको अवस्था छ। अब सायद जनमानसलाई लाग्छ होला त्यो एकदमै राम्रो छ होइन,
अब रानी पोखरी पनि सकिएको अवस्थामा सेतै छ राम्रै छ सायद उनीहरूले त्यो डिटेल्सहरू बुझेकै हुँदैन। तर नयाँ भएर आज राम्रो भएको पनि त होला नि। हजुर आजको दिनमा हामीले एउटा हेरिटेजको भ्याल्यु भएको बिल्डिङ त गुमायौँ नि। अब दरबार हाई स्कुल हेरिटेज रहेन, त्यो एउटा मॉडर्न बिल्डिङमा परिणत भइसकेको। ए भनेपछि तपाईँहरूको मूल्याङ्कनमा, तपाईँहरूको नजरमा, तपाईँहरूले भन्नुपर्दा अहिले बनेको दरबार हाई स्कुललाई अब त्यो हिजोको 100 वर्ष अगाडिको दरबार हाई स्कुल त्यो हेरिटेज भनेर हामी गौरव गर्ने आधार छैन, अब रहेन, त्यो रहँदै रहेन। हजुर त्यो त अब मेटाइसक्यो, त्यहाँ त नयाँ भवन बनिसक्यो, एउटा मॉडर्न कन्सेप्टमा नयाँ भवन बनिसक्यो, हल्का पहिलाको जस्तो देखाउन खोजेको अवस्था छ। तर तपाईँले दुईटा नक्सा राखेर सँगै राखेर दाज्नु भयो भने मिल्दैन केही पनि। तर रानी पोखरीको सवालमा, रानी पोखरीको बालगोपालेश्वर मन्दिरको कुराहरू गर्दाखेरि त त्यो पुरानै शैलीमा, पुरानै परम्परामा बनाइयो भनेर सबैले वाइ वाइ गरेका छन्, सबैले प्रशंसै गरेका छन् नि त, होइन अन्जुजी? हजुर रानी पोखरीको त हामीले पनि प्रशंसा गरेका छौँ, हामी पनि त्यसमा लागि परेका छौँ। त्यो एउटा चाहिँ सक्सेस हो, एकदमै सक्सेसफुल प्रोजेक्ट बन्न गयो रानी पोखरी। किनभने तपाईँलाई पनि याद होला, वरिपरि कङ्क्रिटको बााउन्ड्री वल्सहरू लगाउन थालिसकेका थियो, त्यति बेला गएर चाहिँ त्यो रोकिया हो, त्यसैले गर्दा पनि त्यो धेरै ढिला पनि भएको हो। तर आज आएर प्रताप मल्लको पालाको ग्रन्थकुट शैलीमा बनेर त्यो चाहिँ एउटा नगरको शोभा नै बन्न गएको छ नि। भनेपछि भनेपछि त अन्जुजी हामीले यसरी बुझ्न सक्छौँ कि हाम्रो हिजोको परम्परा, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो धरोहरलाई हामीले नै निर्माण गर्यो भने चाहिँ त्यो धरोहर पुरानै शैलीमा बन्ने रहेछ, त्यही मूल्य मान्यता रहिरहने रहेछ। विदेशीलाई दियो अथवा विदेशीको जिम्मामा लगाइयो भने चाहिँ त्यो एउटा आधुनिकतामा मात्रै टल्किने रहेछ भनेर बुझ्दा हुने भयो। दरबार हाई स्कुल र रानी पोखरीको तुलना गर्दा त त्यही देखियो नि, होइन र? विदेशीलाई दिँदा पनि आँखा चिम्लेर दियो भने चाहिँ त्यसरी परिणत हुने भयो होइन, त्यसमा हाम्रो यस्तो हो भनेर एउटा बुझाउने मौका पनि नलिएर विदेशीलाई आँखा चिम्लेर उहाँहरूले नै बनाइदिने, उहाँहरूले नै पैसा दिने हो, जे गरोस् गर्न दियो भन्ने हिसाबले दिने हो भने चाहिँ आधुनिक भवन बन्ने भयो होइन। अब जस्तो तपाईँ काष्ठमण्डपको उदाहरण लिनुहोस् होइन, कम्युनिटीले नै बनाइराखेको छ नि त, हरेक इँटा हरेक त्यहाँ मुठी माटो पौराणिक ढङ्गले नै जोडेर चाहिँ बन्द बन्दै गरेको अवस्था छ काष्ठमण्डप भनेको। कम्युनिटीलाई नै दिएर एउटा ओनरसिपको फिलिङ पनि जेनेरेट हुन्छ जनमानसमा होइन, यो हाम्रो हो भन्ने पनि फिल हुन्छ। भक्तपुरमा हेर्नुहोस् तपाईँ, उहाँहरू आफैले गरिराख्नु भएको छ र धेरै काम गर्नुभएको छ, कहीँ कतै होला कोटहरू हुनसक्छ होइन, तर धेरै जसो त हाम्रो हेरिटेजहरू त रिबिल्ड भइराखेको छ नि त। भनेपछि यो तपाईँहरूको संस्थाले अहिले उपत्यकाभित्र अथवा उपत्यकाभन्दा बाहिरका ऐतिहासिक महत्त्व भएका स्थानहरूमा जुन क्षति भएको छ भूकम्पका कारण अथवा अन्य पुरानो भएको कारणले, त्यो क्षति भएको स्थानहरूको पुनर्निर्माण गर्ने क्रममा तपाईँहरू लागि पर्नु भएको छ, तर राज्य चाहिँ तपाईँहरूको साथमा छैन भनेर बुझ्नु पर्यो। धेरै हदसम्म छैन नै भनेर बुझ्छु, किनभने मठ मन्दिरको मात्र किन कुरा गर्ने होइन, हामीले गाउँ ठाउँमा हाम्रो भुइँचालो गइसकेपछि गाउँ ठाउँमा कति क्षति भयो, हाम्रो गाउँहरू कति सुन्दर थियो, होमस्टेको एउटा त्यो चलन चाहिँ चुलीमा पुगिसकेको अवस्था थियो भुइँचालो अगाडि, तर भुइँचालो पछि जब ध्वस्त भयो र नेपाल रिकन्स्ट्रक्सन अथोरिटीले चाहिँ जुन एउटा किताब जस्तो बनाएर घरको नक्साहरू चाहिँ बाँड्न थाल्यो र धेरै, अहिले तपाईँ गाउँ ठाउँ जानुभयो भने 2 कोठे 1 कोठे र 3 कोठे घर देख्नुहुन्छ। त्यो हाम्रो गाउँ रहेन कि, हरेक परिवारको आवश्यकता भिन्न भिन्न हुन्छ, हरेक परिवारलाई चाहिँ सयौँ हजारौँ परिवारलाई एकै किसिमको 2 कोठे घर दिएर त्यो त घर भएन नि, त्यो त एउटा सेल्टर जस्तो मात्रै भयो कि। त्यसैले आजको दिनमा हाम्रो कुनै पनि गाउँ गाउँ रहेन जहाँ भुइँचालोले क्षति पुर्याएको थियो, त्यो त एउटा ठुलो धेरै नै दुःखको कुरा हो जस्तो लाग्छ। पहिला काठमाडौँबाट अलिकति बाहिर निस्किएको सुन्दर पहाडहरू होइन गाउँहरू हामीले देख्छौँ, मनमोहक हुन्थ्यो, आज त रहेन, काठमाडौँबाट निकै टाढा जानुपर्छ, सायद भुइँचालोले नछोएकोतिर जानुपर्छ, अनि मात्र हामीले चाहिँ आफ्नो गाउँ ठाउँ देख्ने पाउने अवस्था, आफ्नो पहिचान गुमेको भन्न खोज्नु भएको। हजुर पहिचान बोकेको, किनभने हाम्रो पहिचान। तपाईँसँग फेरि अर्को एउटा प्रसङ्ग जोड्न चाहे, हामीले दरबार हाई स्कुलको कुरा गऱ्यौँ, त्यो हाम्रो पहिचानभन्दा बाहिर गयो, अहिले आधुनिकताले गर्दा त्यो हाम्रो हेरिटेज भवन रहेन भन्नुभयो तपाईँले, रानी पोखरीको ऐतिहासिक महत्त्व र त्यो शैली हाम्रो यथावत रह्यो, त्यो हाम्रो निर्माण हो भन्ने गौरव
पूर्ण कुराहरु तपाईले गर्नुभयो। अब अहिले बन्दै गरेको धरहराको सन्दर्भमा चाहिँ के छ तपाईको सोच, त्यो चाहिँ कस्तो होला, त्यो पनि हाम्रो त्यो हेरिटेज भन्दा बाहिर गयो कि त्यो निर्माण कार्य पनि आधुनिकतामै रुमल्ली राखेको हो कि हाम्रो त्यो हिजोको मौलिकता त्यसमा झल्किन्छ कि झल्किँदैन, के छ यथार्थ? त्यो त एउटा साधारण त्यो बाटो हिँड्ने मान्छेले पनि भन्न सक्ने कुरा हो यो त, यसको जवाफ त होइन, किनभने पहिलाको धरहरा कस्तो थियो आज कस्तो बन्दैछ एउटा त स्केलले पनि बुझाउँछ। डेफिनेटली यो चाहिँ आधुनिकतातिर नै लम्केको छ होइन। अब यो हाम्रो कस्तो भयो भने हाम्रो पोलिटिसियन हाम्रो नेताहरूलाई पनि आफ्नो समयमा केही ठुलै बनाऊ कन्स्ट्रक्टै गरौँ भन्नेतिर मात्रै गयो जस्तो लाग्छ कि मलाई। जतातिर पनि कन्स्ट्रक्सन भइरहेको छ, हरियाली मासेर पनि कन्स्ट्रक्सन भइरहेको छ, पार्क बनाउने भन्छन् सुरु गर्छन् तर त्यहाँ पनि फेरि कन्स्ट्रक्सनै भइरहेको देख्छौँ। किनभने हाम्रो कन्सेप्टमा बाहिरतिर पनि हेऱ्यो भने पार्क भनेको त हरियाली भएको ठाउँ हो नि, हाम्रो चाहिँ धेरै जसो पार्कहरूमा कन्स्ट्रक्सन गरिदिने कि पाथवेजहरू बनाउने सानो बिल्डिङ बनाउने, फेरि त्यहाँ के अरे इकोनोमी जेनेरेट गर्नुपर्छ भनेर कफी सप बनाइदिने होइन। रानी पोखरीमा पनि हुन लागेको थियो त्यो सबै कुराहरू, त्यसमा चाहिँ ठुलै विरोध हामीले पनि मिलेरै विरोध गरेको, अभियन्ताहरू पनि एकदमै लागि परेको हुनाले त्यो हुन दिएनौँ हामीले। एउटा इक्जाम्पल कमल पोखरीमै हेर्नुहोस्, कमल पोखरीमा पनि सायद इन्स्टलेसन्सहरू धेरै भएको छ, पहिला जुन किसिमको पोखरी थियो होइन अहिले सायद त्यसमा अरू धेरै चिजहरू पनि थपिँदै गएको छ, त्यो गर्नुपर्ने आवश्यकता किन छ भन्ने कुरा हो नि त। त्यसमा पनि फेरि हामीले नै हाम्रो आँखाले देखेको धरोहरहरू जे जति यो उपत्यकामा हामीले देखेका थियौँ, मठ मन्दिर ताल तलैया हिटी त्यो सबै नाश भएको त होइन, तथापि हिटीहरू मासिँदै गएको तपाईँले पनि देख्नु भएको छ र तलाउहरूमा ठुल्ठुला बिल्डिङ बनेका छन्, होटल बनेका छन्, त्यो संरचनाहरू बनेका छन् होइन, त्यो ताल तलैयाहरू जसमा हिजोका हाम्रा पुर्खाहरूले त्यसमा आफ्नो धार्मिक आस्था अनुसार पूजा पाठ गर्थे, त्यो ठाउँमा ठुल्ठुला मलहरू बनेको अवस्था छ, हो त्यो कुराको संरक्षण हामीले गर्न सकेनौँ। तपाईँहरू जस्ता वास्तुविद वास्तुकलाविदहरूले पनि त्यसको आवाज उठाउन सक्नु भएन भन्ने तपाईँहरूमाथि पनि छ आरोप। हजुर होइन होइन, हामीले आवाज त उठाएका छौँ। हेर्नुहोस् आजकल आजको दिनमा सम्म पुग्दाखेरि काठमाडौँमा हरेक वर्षमा चाहिँ अर्बन फ्लडिङ भनेर हुन्छ, सहरभित्र भेल बग्छ, बाटो बाटोमा भेल बग्छ। त्यो किन बग्छ त, किनभने हामीले यहाँ भएका जति पनि पोखरीहरू थिए पुराना होइन सबै मासिसक्यौँ, त्यो कारणले गर्दाखेरि पानी जाने ठाउँ भएन, त्यसले गर्दाखेरि बर्खा आयो भने अब तपाईँहरूको क्यालिफोर्निङ आएको हुन्छ जहाज चढ्नुपर्छ यहाँ वा भनेर होइन होला। अब एथिक्सको फेरि कस्तो भयो भने अब त्यो पहिलाको प्रति जग्गा गभर्मेन्टको ल्यान्ड होला त्यो ताल तलैयाहरू होइन, त्यसलाई कसरी चाहिँ कुन हिसाबले चाहिँ त्यसलाई व्यक्तिगतमा परिणत गर्यो त, त्यो कुरा आउँछ कि। हामीलाई भन्छन् आर्किटेक्टहरूलाई पनि दोष दिएको अवस्था छ, तर आर्किटेक्टले कसरी बुझ्ने जब क्लाइन्टले चाहिँ आफ्नो जग्गाको नक्सा लिएर उसलाई भवन बनाउनलाई आउँछ भने उसले कसरी बुझ्ने कि त्यो जग्गा भएको ठाउँमा पहिला के थियो भनेर बुझ्ने त्यो समय पनि हुँदैन। सायद त्यहाँ दोष पनि अलिकति दिन मिल्छ होला, त्यो अब बुझ्नुपर्ने रहेछ भनेर आज चाहिँ हामीले बुझेका छौँ। त्यो हिजो त्यहाँ के थियो भन्ने कुराको अलिकति खोजी नीति गऱ्यो भने त थाहा हुन्छ नि, हाम्रा अग्रजहरू हुनुहुन्छ, यो यहाँ पोखरी थियो भन्ने कुराहरू देखेका भोगेका सुनेका यथार्थहरू त हाम्रो अगाडि छ नि। त्यसको बावजुद पनि कसैले त्यहाँ चाहिँ आफ्नो कागजपत्र लिएर आएर यो मेरो भनेर दाबी गर्छ भने त्यो दाबी किन गर्यो, कसरी गर्यो, कुन स्रोतबाट गर्यो, कसको दबाबमा गर्यो अथवा कसको संरक्षणमा गर्यो भनेर त सोधखोज त गर्न सकियो नि। सोधखोज त गर्न सकियो तर नक्सा पासको हरेक प्रोजेक्टमा त्यसरी गर्न सायद सम्भव पनि हुँदैन। जस्तो अब अलिकति सिनियर आर्किटेक्टहरू हुनुहुन्छ भने उहाँहरूलाई सायद थाहा हुनसक्छ त्यो एरियामा पहिला के थियो भनेर होइन, तर भर्खर पास भएर आएको नयाँ आर्किटेक्टहरूलाई त यो सबै कुरा थाहा नै हुँदैन। हामीलाई त अहिलेसम्म पनि आजको दिनसम्म पनि हामीले प्र्याक्टिस गर्दाखेरि क्लाइन्टले जग्गाको नक्सा मालपोत होइन नापीको नक्सा लिएर आउनुहुन्छ, त्यसपछि हामी त्यो जग्गा हेर्न जान्छौँ, नापी नक्सा गर्छौँ, अनि भवनको काम माने डिजाइनको काम सुरु गर्ने हो। त्यसैले जसलाई थाहा छ उसले सायद खोजी नीति गर्न सक्छ, तर अहिले आएको जमात जुन छ नि यङ जमात उहाँहरूलाई त सायद कहाँ के थियो भन्ने थाहा नै हुँदैन होला। तपाईँहरूले प्रशिक्षित गर्नु पर्यो नि त। अब हजुर त्यो अब त्यो अवेरनेस चाहिँ बिस्तारै भइरहेको छ, तर यो चाहिँ एकदमै गाह्रो क्रम हो। यो चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्ने भनेको ना मालपोत र नापीतिर कन्ट्रोल गर्नु पर्यो नि, उहाँहरूले गर्दिन भएन नि त। हामीले देखेका छौँ
धेरै नै देखेका छौँ काठमाडौँमा पनि। पहिला पहिला जति पनि मठ मन्दिरमा जान्थ्यौँ हामी, वरिपरि भएको जग्गा चाहिँ यो मठ मन्दिरकै गुठीको जग्गा हो, यही जग्गाले चाहिँ यो मठ मन्दिर सपोर्ट हुन्छ भने, आजको दिनमा त्यो मन्दिरहरूमा जाँदा त्यो सबै जग्गामा चाहिँ प्राइभेट घरहरू बनिसकेको। अब यसमा कसको दोष भन्ने त तपाईँले, आर्किटेक्टको दोष भन्ने कि त्यो जग्गा मिलाउने मान्छेको दोष भन्ने? अन्जुजी, तपाईँ हामी सबै मिलेर हाम्रो यो जुन ऐतिहासिक महत्त्व भएको सहर छ, हाम्रा संरचनाहरू छन्, हाम्रा ऐतिहासिक धरोहरहरू छन्, त्यसको संरक्षण गर्नुपर्छ। त्यो तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो, हामी सबैको दायित्व हो, राज्यको त प्रमुख जिम्मेवारी नै हो। यो जिम्मेवारीबाट राज्य पन्छिन मिल्दैन, तपाईँ हामी पनि पन्छिन मिल्दैन, हामीले पनि संरक्षण गर्ने दायित्व बोक्नुपर्छ हाम्रो तर्फबाट। आज हामीले छोटो समयमा यो हाम्रो साक्षात्कारको मा कुराकानी उठायौँ, यो संरक्षणको सवाल उठायौँ, प्रश्न उठायौँ, राज्यलाई घचघच्याउने काम तपाईँको पनि हो, मेरो पनि हो, यो जारी राखौँ। आज समय दिनुभयो साक्षात्कारको लागि, धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको व्यक्ति विषय र विशेषमा हामीले उठान गरेको विषय यति भेग यति विस्तृत छ कि हामी यसका चिराचिरा केलाउन चाहन्छौँ र यसका विशेषज्ञहरू, यसका विज्ञ अनुभवीहरूलाई समेट्न चाहन्छौँ। तपाईँहरू पनि यो विषयसँग जोडिनु भएको छ र तपाईँहरूलाई पनि यसको अनुभव छ भने हाम्रो धरोहर, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो परम्परालाई संरक्षण गर्नेतर्फ अग्रसर हौँ। आजको व्यक्ति विषय र विशेषको समय समाप्त भएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।